यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर हेर सृष्टिको सुन्दरता खेतका आलीहरू अन्न र बालीहरू बादल वृष्टि र बतासहरू खेतका आलीहरू अन्न र बालीहरू बादल वृष्टि र बतासहरू चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर हेर सृष्टिको सुन्दरता अनौठा बातहरू जीव जीवातहरू उज्यालो दिन अनि रातहरू अनौठा बातहरू जीव जीवातहरू उज्यालो दिन अनि रातहरू असंख्य जातिहरू विभिन्न रीतहरू असंख्य जातिहरू विभिन्न रीतहरू उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा सम्पूर्ण हृदयको उपासना मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। जय मसे नमस्कार श्रोता मित्र यहाँहरू सबैजनालाई आजको सोमबारको कार्यक्रममा मनका कुरा कार्यक्रममा यहाँहरू सबैजनालाई आजको कार्यक्रमको प्रस्तुता म विजय सुब्बाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। अत्यन्तै मिठो गीत अनि पुरानो गीत हेर न हेर सृष्टिको सुन्दरता एकदम कालजै गीत हो यो। सदाबहार बजिरहने क्रिस्चियन भजनहरूमध्येमा एउटा गीत पर्दछ। अत्यन्तै मिठो स्वरका धनी विज्ञान बरालीको आवाजबाट यो गीत गाइएको थियो।
गाइएको छ। यो गीत चाहिँ मैले किरण रसाइली राई अफिसियल च्यानलबाट लिएको छु र यसै मिठो गीतको साथमा यहाँहरू सबैलाई आज स्वागत गर्न चाहन्छु भने जतिजना श्रोताहरू तपाईँ पहिलोचोटि जोडिनु भएको छ मनको कुरा कार्यक्रममा तपाईँ जोडिनु भएको छ तपाईँहरूलाई पनि म यतिखेर स्वागत अनि अभिवादन भन्न चाहन्छु र जतिजना नियमित रूपमा हामीसँग जोडिनु भएको छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु। श्रोता मित्र, आजको बसाइ चाहिँ रहेको छ बाइबलका प्रेरणादायी कथाहरूको सारमा। श्रोता मित्र, तपाईँको अगाडि आज पनि मैले अत्यन्तै रमाइलो बाइबलको कथा लिएर आइसकेको छु तपाईँको अगाडि तपाईँहरूसँग बातचित गर्नेछु। तपाईँले चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गर्नुपर्ने हुन्छ अनि इन्भाइट कसरी गर्नुपर्छ भन्ने कुरा सायद मैले फेरि सिकाउनु पर्छ जस्तो लागेको छैन श्रोता मित्र। र यतिखेर पनि अब केही क्षणमा आज म बाइबलको कथा सुरु गर्दैछु। श्रोता मित्र, मसँग बनिरहनुहोला। साथसाथमा त्यति मात्र होइन, जतिजना तपाईँहरू चाहिँ जोडिराख्नु भएको छ आफ्नो साथीहरूलाई अथवा जतिजना तपाईँ चाहिँ फेसबुकका साथीहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ उहाँहरूको नाम लेखिकन तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। यहाँहरूलाई ओके गरिदिनु होला। त्यसो गर्दाखेरि सिधै चाहिँ तपाईँको साथीहरूको फेसबुकको वालमा नोटिफिकेसन जानेछ। आदरणीय श्रोता मित्र, यतिखेर यहाँहरू सबैलाई आजको विशेष कार्यक्रममा हार्दिक स्वागत अनि अभिवादन भन्न चाहन्छु। आज तपाईँलाई थाहा छ श्रोता मित्र, आज सोमबारको विषयमा बाइबलको अत्यन्तै मिठो कथा लिएर आएको छु तपाईँको अगाडि। यो चाहिँ कथा चाहिँ अत्यन्तै मिठो कथा छ। मैले चाहिँ धेरै वर्ष पढेको, धेरै सालदेखि जब म सानो उमेर थिएँ त्यतिखेरदेखि नै यो कथा पढेको अनि आज पनि मलाई यो कथा अत्यधिक मनपर्छ। मलाई अत्याधिक मनपर्छ भन्नुको मतलब तपाईँलाई पनि पक्कै मनपर्न सक्छ। तपाईँलाई पनि यो कथा चाहिँ अत्याधिक मनपर्ने कथा हो। मलाई लाग्छ यो कथाले तपाईँको जीवनलाई छुनेछ। तपाईँको लागि यो रात 1 घन्टाको रात व्यर्थै जाने छैन। सुन्नुहुँदैछ श्रोता मित्र, आजको यो बेलुकीको 1 घन्टाको बसाइ, 1 घन्टाको समय भारतीय समयअनुसार 9 देखि 10 बजे 1 घन्टा समय, नेपालको श्रोताहरूले 9:15 देखि 10:15सम्म सुनिराख्नु भएको छ। अनि यो 1 घन्टाको बसाइ चाहिँ अत्यन्तै रमाइलो र आशिषमय हुनेछ। कसैको पनि यो 1 घन्टाको समय, 1 घन्टाको बसाइ व्यर्थै खेरो जाने छैन जस्तो लाग्छ मेरो श्रोता मित्र। यसैले जतिजना श्रोताहरू यतिखेर मसँग मनको कुरा कार्यक्रममा जोडिसक्नु भएको छ, आजको सोमबारको बसाइ कथा विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्रोता मित्र, आज मैले तपाईँलाई सुनाउन चाहेको कथा चाहिँ यस्तो मजाको छ नि, साह्रै मजाको छ कि। यो व्यक्तिको विषयमा बाइबलले यसो भनेर सुरु गर्छ कि जसको विषयमा म भन्दैछु। उसको नाम अहिले म भन्दिनँ तपाईँहरूलाई, केही क्षणमा यो व्यक्तिको नाम तपाईँलाई खुलाउँछु। यो व्यक्तिको विषयमा यसो भन्छ, धन सम्पत्ति र मान मर्यादा पाएका थिए यो व्यक्तिले। बाइबलमा भन्छ धन सम्पत्ति भनेको बुझ्नुहुन्छ नि, मान मर्यादा भनेको सबै थोक जो एउटा मानिस जिउनको लागि चाहिन्छ, संसारमा बाँच्नको लागि, यो समाजमा जिउनको लागि, बाँच्नको लागि चाहिन्छ नि, त्यो सबै कुराहरू चाहिँ यो व्यक्तिको जीवनमा थियो भन्छ। अनि यसो भनेर फेरि तल्लो हरपहरूले यसरी भन्छ यो व्यक्तिको विषयमा, तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी चिजहरूको निम्ति भण्डारहरू बनाए। कति धनाढ्य व्यक्ति थिएछ यो व्यक्ति। अन्न, नयाँ दाखमत र तेलको लागि ढिकुटीहरू भन्छ। आमामा हेर्नुहोस्, ढिकुटी भनेको बुझ्नुहुन्छ नि, ठुल्ठुलो ढिकुटीहरू। अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेडा बाख्राको लागि गोठहरू तिनले बनाए। असाध्यै धनी व्यक्ति हो, असाध्यै धनी व्यक्ति। हाम्रो सोच, हाम्रो विचार भन्दा पनि यति धनाढ्य व्यक्ति जसको कथा आज म तपाईँलाई सुनाउँदैछु। बाइबलमा यति मात्रै भन्दैन, उसले अझै उसको विषयमा अझै के भन्छ भन्दाखेरि चाहिँ, तिनले गाईबस्तुको लागि धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे। किनभने भनेको छ, हेर्नुहोस् है, अब त्यस पछाडि भन्छ किन तिनले त्यति धेरै गरे भन्दाखेरि चाहिँ, किनभने परमेश्वरले साँच्चै नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। वाउ,
श्रोतामित्र कस्तो यो व्यक्तिको विषयमा हेर्नुहोस् न, बाइबलले यसरी भन्छ कि किनभने परमेश्वरले साँच्चै नै तिनलाई धेरै धन र सम्पत्ति दिनुभएको थियो। वाउ! श्रोतामित्र धन र सम्पत्ति हामीलाई सबैलाई मनपर्छ, धनी हुनु सबैलाई मनपर्छ, गरिब हुनु कसलाई मनपर्छ र? साइकल छ भने स्कुटरमा चढाउँला, स्कुटर छ भने स्कुटीमा चढाउँला, स्कुटी कुदाउँदा वाक्कै भयो भने बाइक चढाउँला, बुलेट चढाउँला, बुलेट कुदाउँदा वाक्कै भयो भने 4 चक्के गाडी किनौला, एउटा अल्टो भए पनि किनौला, अल्टो छैन भने वेगनर किनौला, वेगनर चलाउँदा वाक्कै भयो अब बलेरो किनौला, स्कर्पियो किनौला, पजेरो किनौला। मानिसको इच्छा र मन कहिले पनि भरिँदैन। यो व्यक्ति जे गर्छु भन्दा पनि यो व्यक्तिसँग सबै कुरा थियो। उसले संसारमा बाँचिन्जेल रहन्जेल उसको लागि मात्र होइन, तर आउँदो सन्तानसम्मको लागि उसकोमा धन र सम्पत्ति थिए, किनभने परमेश्वरले साँच्चै तिनलाई धेरै धन र सम्पत्ति दिनुभएको थियो। अब श्रोतामित्र यो व्यक्ति को होला भनेर तपाईँ भन्नुभयो भने, यदि कसैलाई थाहा छ भने तपाईँले कमेन्ट्स गर्नुहोला। सबैभन्दा पहिला कसले कमेन्ट्स गर्दो रहेछ हेरौँ है त। यो व्यक्ति को हुनसक्छ श्रोतामित्र? बाइबलभित्रकै कुरा हो। यति धेरै धनी र यति धेरै परमेश्वरले आशिष दिनुभएको यो धनाढ्य व्यक्ति को होला जस्तो लाग्छ श्रोतामित्र? तपाईँहरूलाई कसैलाई थाहा छ भने तपाईँ कमेन्ट्स गर्न सक्नुहुन्छ। तपाईँको पहिलो कमेन्ट्स म ठ्याक्कै पढिहाल्न चाहन्छु, त्यस पछाडि म अगाडि बढ्न चाहन्छु श्रोतामित्र। किन भन्दाखेरि मसँग आजै अत्यन्तै रमाइलो कथा छ कि यो व्यक्तिको विषयमा। कसैले जब भन्नुभएको छ, थ्याङ्क यू सो मच। अयु भन्नुभएको छ कसैले, कसैलाई थाहा छ होला कसको विषयमा बताउँदैछु म? ओके, सोलोमन राजा आई गेस भन्नुभएको छ। अझै पनि मौका छ, जबसम्म झन्डै भेट्नुभयो। रोयल एटिएमजीले चाहिँ अब्राहम भन्नुभएको छ। धन्यवाद तपाईँहरूले चाहिँ यति धेरै कमेन्ट्स गर्नुभएको लागि, अत्यन्तै मजाको कथा छ। अनि धेरै श्रोताले चाहिँ आमेन आमेन पनि भनिराख्नु भएको छ। अब्राहम भन्नुभएको छ धेरै श्रोताले, अयुब पनि भन्नुभएको छ। ओके, पक्कै पनि आज तपाईँहरूले भन्नुभएको नाम चाहिँ कुनै पनि मिलेन भन्नुपर्छ जस्तो लाग्यो श्रोतामित्र, माफ गर्नु होला। र त्यो व्यक्तिको विषयमा आज म बताउँदैछु है त श्रोतामित्र। उसको कथा अत्यन्तै रमाइलो छ, फेरि पनि पढ्न चाहन्छु। किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। प्रिया राईज्यूले हामीलाई अब्राहम भनिराख्नु भएको छ। धेरै श्रोताले चाहिँ अयुब भनिराख्नु भएको छ, लाजरस भन्नुभएको छ, हिजकिया राजा भन्नुभएको छ। ओहो, को हुनुहुन्छ? आहा, रेबिका लोरुङज्यूले चाहिँ हिजकिया राजा भन्नुभएको छ। ताली बजाउनु पर्छ जस्तो लाग्यो श्रोतामित्र। पक्कै पनि आज म तपाईँहरूलाई चाहिँ हिजकिया राजाको विषयमा बताउँदैछु। हिजकिया राजा चाहिँ अत्यन्तै धनाढ्य व्यक्ति थिए। उसको लागि उसले जीवनभरि चाहिने सम्पत्ति, धन र सम्पत्तिको साम्राज्य उसँग थियो। ओहो श्रोतामित्र, ओहो साह्रै रमाइलो छ कि। थ्याङ्क यू सो मच जतिजनाले तपाईँले भन्नुभएको छ, धन्यवाद। तपाईँले कोसिस गर्नुभयो। क्विज कम्पिटिसन चाहिँ पक्कै पनि यो होइन, तर पनि श्रोताहरूलाई अलिकति मैले मनोरञ्जन गराउन चाहेँ कथाभित्र प्रवेश गर्नभन्दा अगाडि। यसरी मैले तपाईँलाई सोधेँ। वाउ, साँच्चै नै यति धनाढ्य व्यक्ति थियो। परमेश्वरले प्रेम गरेको व्यक्ति होइन त? उसँग परमेश्वरले यति धेरै प्रशस्त धन र सम्पत्तिले भर्नु भएको थियो। साँच्चै धन र सम्पत्तिले भरेको राजा थियो। अनि आज म तपाईँलाई यो हिजकियाको कथा, राजाको कथा बताउन चाहन्छु। हिजकिया राजा थियो। हिजकिया राजा थियो, साधारण मानिस थिएन, ऊ राजा थियो। राजा त्यसै पनि धनी हुन्छ, तर पनि अरू राजाहरू भन्दा यति धेरै धन र सम्पत्तिले परमेश्वरले आशिष दिनुभएको थियो। उसँग उसले जे खाए पनि हुन्छ, जे लाए पनि हुन्छ, जता गए पनि हुन्छ, जस्तै गरे पनि उसँग प्रशस्त धन र सम्पत्ति छ। अब उसलाई कुनै कुरोको कमी छैन। श्रोतामित्र, हुन त धन र सम्पत्ति भनेपछि सबै नै होइन, एक किसिमले भनौँ न, मान्छेले सोध्छन् धन र सम्पत्ति हामीलाई चाहिन्छ संसारमा। हामीलाई संसारमा बाँचुन्जेल हामीलाई सबै कुरोको आवश्यकता पर्छ, खाँचो छ हामीलाई। धन सम्पत्ति, रुपियाँ पैसाको हामीलाई पक्कै पनि सुन चाँदीको आवश्यकता छ हामीलाई।
तर जब तपाईँले हिजकिया राजालाई हेर्नुभयो भने धन र सम्पत्ति सुन र चाँदी मात्रै थिएन कि उसँग त यति धेरै धन र सम्पत्ति थियो भन्छ बाइबलले। हिजकियाले धेरै धन र सम्पत्ति मान मर्यादा प्राप्त गरेका थिए बाइबलले भन्छ, किनभने परमेश्वरले साँच्चै नै तिनलाई धेरै धन र सम्पत्तिले आशिष दिनुभएको थियो। अनि बाइबलमा यति मात्रै भन्दैन, यिनै हिजकियाले गिहोन नदीको मथिलो मूललाई थुनेर तलतिर दाउदको सहरको पश्चिमपट्टितिर बगाउन लगाएको थियो। हेर्नुहोस् न, यता कुद्दै गरेको नदी, यता बग्दै गरेको नदी चाहिँ अर्कोपट्टिले चाहिँ अब भन्नुहोस् न दाउदको सहरको होइन, दाउदको सहरको पश्चिमपट्टितिर बगाउन लागेको थिए। हेर्नुहोस् न, सम्पत्ति छ भने धेरै कुरो गर्न सकिँदो रहेछ क्या। यता बग्दै गरेको नदी पनि यतातिर जान सकिँदो रहेछ क्या। यति धेरै अब उसँग चाहिँ धन सम्पत्ति थिए श्रोता मित्र। अनि बाइबलले भन्छ वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो भन्छ। वाउ, उसले जे गर्थे नि सबै कुरोमा उसको परियोजनामा, उसले गर्दै गरेको कामहरूमा, उसको सबै थोकहरूमा, उसले गर्दै गरेको हरेक कुरामा, ऊ चाहिँ हरेक परियोजनामा, हरेक उसले गर्दै गरेको काममा, उसले बनाएको योजनाहरूमा ऊ सफल भए, कहिले असफल भएनन्। उसले जे चाहन्थ्यो त्यो गर्न सक्थ्यो। हेर्नुहोस् न, अर्कोपट्टि बग्दै गरेको गिहोन नदीलाई त उसले त दाउदको सहरको पश्चिमपट्टिबाट पो यसरी उसले बग्ने बनाए। वाउ, सबै कुरामा ऊ सफल भए, उसँग सबै कुरा थिए श्रोता मित्र। संसारमा बाँचुन्जेल र जिन्जेल उसँग सबै कुरा थियो, उसँग सबै कुरा थियो, उसँग सबै कुरा थियो। श्रोता मित्र, आज साँच्चै यो हिजकिया राजाको कथा म तपाईँको अगाडि राख्दैछु। साँच्चै उसँग सबै कुरा थियो, उसँग के कुरा थिएन? उसले अर्कोपट्टि बग्दै गरेको नदीलाई त अर्कोपट्टि बाँधेर चाहिँ दाउदको सहरको माथि उसले लग्यो। उसले जे पनि गर्न सक्थ्यो। ऊ कति घमण्डी थियो भन्ने कुरा त आजको विषय होइन। ऊ आफ्नो सम्पत्तिमा घमण्ड गरेको गरेन भन्ने पनि आजको विषय होइन। तर आजको विषय चाहिँ हो उसँग प्रशस्त धन र सम्पत्ति थियो। आदर श्रोता मित्र, यो व्यक्तिको जीवन कति सुन्दर थियो। उसको साम्राज्यमा परमेश्वरले कहिले पनि उनीहरूलाई श्राप दिनु भएन। बाइबलले बताउँछ उसको राज्यभरि चाहिँ यति धेरै आशिष दिनुभयो, उसको साथ शत्रुहरूलाई शान्ति दिनुभयो, कहिले लडाइँ गरेन, परमप्रभुको क्रोध तिनीहरूमाथि पर्दै परेन। हिजकियाको शासनकालमा सबै थोक थियो श्रोता मित्र। आज श्रोता मित्र, यही व्यक्तिको विषयमा आज हामी सुन्दैछौँ। मसँग कथा छ, तपाईँको अगाडि म राख्नुपर्छ। मैले यो कथाहरू, मसँग यो सुन्दर कथा तपाईँको अगाडि राख्नु भन्दा पहिला म केही क्षण ब्रेक लिनेछु र यतिखेर भने एउटा मिठो गीत तपाईँको अगाडि राख्न चाहन्छु। यो मिठो गीत पछाडि पुनः तपाईँको मोबाइलको स्क्रिनको अगाडि आउनेछु यो मिठो गीतको साथमा। जेम्स सुमन पाखरिनको आवाजमा रहेको शब्द सङ्गीत चाहिँ पास्टर प्रमोदको रहेको छ र आवाज चाहिँ जेम्स सुमन पाखरिनको रहेछ। क्रिस्चियन प्लस टिभीबाट लिएको छु। पुनः फेरि कथामा फर्केर आउनेछु। कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, कार्यक्रममा बनिरहनु होला सुन्दा मित्र। के बेचिदिन्छौ जिन्दगीलाई यहाँ, केही मूल्य आफ्नै तोकेर। के बेचिदिन्छौ जिन्दगीलाई यहाँ, केही मूल्य आफ्नै तोकेर। साटिदिन्छौ कि आफैलाई सीताको थोपाहरूसँग, साटिदिन्छौ कि आफैलाई सीताको थोपाहरूसँग।
जिन्दगीलाई यहाँ केही मूल्य आफूले तोकेर सकिन्न जिन्दगी धुवा जस्तै केही बेर उडेर सकिन्न जिन्दगी धुवा जस्तै केही बेर उडेर खहरे खोला टिक्दैन धेरै बेर उर्लेर जिउनु छ है मृत्यु पछि जिउनु छ है मृत्यु पछि लामो जिन्दगी के बेचिदिन्छौ जिन्दगीलाई यहाँ केही मूल्य आफूले तोकेर बस्दैन जिन्दगी कल्पनाको महलमा धेरै बेर अडिएर बस्दैन जिन्दगी कल्पनाको महलमा धेरै बेर अडिएर आशाहरू बुझ्दैन एक्लै रहेर जीवन छ है जिउनेलाई जीवन छ है जिउनेलाई यीशुमा के बेचिदिन्छौ जिन्दगीलाई यहाँ केही मूल्य आफूले हिजकिया राजासँग सबै थोक थियो। अब उसँग संसारमा बाँचुन्जेल उसलाई चाहिने धन सम्पत्ति मान मर्यादा सबै कुरो प्रशस्त थिए। श्रोता मित्र, हिजकिया राजाको नि कथा यतिमै सकिँदैन। उनले गिहोन नदीलाई बग्दै गरेको नदीलाई अर्को दिशातिर ल्याए। ऊ बसेको सहरलाई सुन्दर बनाए। ऊ बाँचुन्जेल इजरायलमा कहिले पनि परमेश्वरले श्राप ल्याउनु भएन। ऊ बाँचुन्जेल इजरायलको विरुद्धमा कसैले पनि लडाई अनि युद्धहरू गरेनन्। श्रोता मित्र, तर श्रोता मित्र, आजको कथा यतिमै सकिँदैन। हुन त मानिसको जीवनको एक पाटो मात्रै हेर्छौँ, अर्को पाटो हामी हेर्दैनौँ धेरैपल्ट। आज यतिखेर हामी हिजकिया राजाको जीवनको खुसियाली मजाको जीवन मात्रै हेर्दैछौँ, तर हिजकिया राजाको जीवनको एक पाटोलाई मात्र होइन, आज म दुवै पाटोलाई खेलाउन चाहन्छु तपाईँको अगाडि दुवै पाटोलाई म तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। जीवन त हो, त्यति सजिलो कहाँ छ र जिउनको लागि,
सधैँ दुध भात त कहाँ हुन्छ र होइन श्रोता मित्र सधैँ दुध भात त कहाँ हुन्छ भन्थ्यो नि सुन्नुभएको छ नि नेपाली तुक्का उखानहरू सधैँ चाहिँ दुध भात तँलाई कोही बेला त यस्तो पनि खानु सिक खा भन्थे कि उहिले हामी मसिनो हुँदा आमाहरूले हामीलाई भन्नुहुन्थ्यो जिन्दगी एउटा यात्रा हो जबसम्म हाम्रो शरीरमा प्राण छ तबसम्म हामी हिँडिरहन्छौँ जीवन एउटा नटुङ्गिने यात्रा हो त्यतिखेर टुङ्गिन्छ जुन हाम्रो शरीरबाट प्राण निक्लेर जान्छ जिन्दगी एउटा यात्रा हो कहिले उकाली कहिले ओह्राली कहिले भन्ज्याङ कहिले देउराली जीवनको हर मोडबाट हामी जान्छौँ कहिले सफलता कहिले असफलता कहिले जीवनको निराशापनबाट कहिले हाँसुबाट जान्छौँ हामी हिजकिया राजाको जीवन पनि यस्तै थियो श्रोता मित्र हिजकियाको राजाको जीवनको एउटा पाटोलाई हामी कुरा गऱ्यौँ भने साँच्चै रमाइलो थियो उसले चाहेको जीवन जिएको थियो उसँग सबै थोक थियो उसले परमेश्वरको आराधना गरेका थिए उसले बसेको सहर सुन्दर बनाएका थिए उसको समयमा सबै राज्यमा सबै त्यहाँका प्रजाहरू एकदमै खुसी थिए त्यहाँका प्रजाहरू आनन्दित थिए परमेश्वरको आराधना गर्न पाएका थिए सबै थोक थिए तर तपाईँलाई थाहा छ हिजकिया जीवनको यस्तो ठाउँमा आइपुग्छ कि साँच्चै श्रोता मित्र हिजकिया राजा जीवनको यस्तो ठाउँमा आइपुग्छ आज म यो विषयलाई तपाईँको अगाडि राख्न चाहन्छु हिजकिया राजा जीवनको यस्तो ठाउँमा आइपुग्छ जहाँ ऊ रुन्छ जहाँ ऊ चिच्याउँछ जहाँ न त अब उसलाई उसको सम्पत्तिले साथ दिन सक्छ न त उसको धनले न त उसले बनाएको सुन्दर सहरले अब उसलाई यो समस्याबाट निकाल्न सक्छ न त उसकोमा भएको चाँदी सुन हिरा मोती उसको भएको सबै थोकले न त उसलाई यो ठाउँबाट समस्याबाट निकाल्न सक्छ बाइबलले बताउँछ श्रोता मित्र जतिजना तपाईँ जोडिराख्नु भएको छ साथीलाई इन्भाइट गर्दै गर्नुहोला तपाईँको एक सेयरले कसैको जीवनमा आशिष ल्याउन सक्छ तपाईँको एक सेयरले कसैको जीवनमा आशिष ल्याउन सक्छ भने तपाईँको एक सेयरले कसैको जीवन बदल्न सक्छ तपाईँको एक सेयरले कसैको जीवन बाँच्न सक्छ जीवनको यस्तो यात्रा हामीले पनि हिँडेका छौँ तपाईँले पनि जीवनको यस्तो यात्राहरू हिँड्नु भएको होला बाइबलले भन्छ म तपाईँको अगाडि पढ्न चाहन्छु त्यस बेला हिजकिया राजा बिमारी परेर मर्न लागेका थिए हेर्नुहोस् त श्रोता मित्र ऊ मर्न लागेको थियो ऊ बिमारी थियो अब बिमारी भएपछि एउटा धनी मानिसले के चाहिँ गर्दैन एउटा राजाले आफू बाँच्नका लागि के चाहिँ गर्दैन सबै थोक प्रयास गर्छ उसले जडीबुटी औषधि मुलो के हुन्छ अब सबै कुरा उसले कोसिस गर्छ जीवनमा ऊ बाँच्नका लागि मलाई लाग्छ हिजकिया राजा बाँच्नका लागि सबै थोक उसले गरे सबै थोक गरे त्यस समयमा हिजकिया राजाको पालामा चाहिँ यसैया चाहिँ अगमवक्ता थिए अनि अगमवक्ताले आएर तिनलाई भन्छ परमप्रभु यसो भन्नुहुन्छ तेरो घर ठिकठाक गर किनकि त मर्नेछस् त निको हुने छैनस् हेर्नुहोस् त त्यो परमेश्वरले आशिष दिनुभयो धन र सम्पत्तिले सबै भरिदिनु भयो त्यही परमेश्वरले चाहिँ आफ्नो अगमवक्ता पठाएर के भन्नुहुँदैछ भन्नुहोस् त तेरो घर ठिकठाक गर है तेरो घर ठिकठाक गर किनकि त मर्छस् त निको हुने छैनस् श्रोता मित्र हिजकिया राजा जीवनको यस्तो ठाउँमा आइपुग्यो अब मर्नुपर्छ ऊ बाँच्दैन अब परमेश्वरले भन्नुभएको छ मर्दैनस् भन्नुभयो माफ गर्नु मर्छस् भन्नुभयो त निश्चय मर्छस् त मर्नुभन्दा अगाडि के गर भन्दाखेरि परमेश्वरले भन्नुभयो तेरो घर ठिकठाक गर हेर्नुहोस् त तेरो घर ठिकठाक गर किनकि त मर्छस् त निको हुने छैनस् तेरो बिमारले तँलाई मार्छ त मर्छस् बाँच्दैनस् श्रोता मित्र तपाईँ जीवनको यस्तो ठाउँमा पुग्नु भएको छ कोही हुनुहुन्छ भने कमेन्ट्स गर्नुहोला यस भन्नुहोला म जीवनको यस्तो ठाउँमा पुगेको छु मलाई डक्टरले मेरा मानिसहरूले बाँच्दैनन् भनेका थिए म मर्छु भनेका थिए म मर्छु भनेर मैले पनि सोचेका थिएँ म जीवनको यस्तो एक्लोपनमा पुगेको थिएँ जहाँनिर अब म डिप्रेसनमा पुगेको थिएँ अब म आत्महत्या गर्छु भनेर सोचेको थिएँ तपाईँहरूमध्ये कोही हुनुहुन्छ पक्कै पनि तपाईँले पनि जीवनको यस्तो यात्राहरू गरिसक्नु भएको छ होला पक्कै पनि तपाईँले जीवनमा यस्तो ठाउँबाट तपाईँ गइराख्नु भएको होला गइसक्नु भएको होला तपाईँलाई ऋण लागेको छ
चिन्ताले सताएको छ, निन्द्रा लागेको छैन, तपाईँ जीवनको गाह्रो परिस्थितिबाट गइराख्नु भएको होला। हेर्नुहोस् त, अब यहाँनिर नि हिजकियामा भएको धन र सम्पत्तिले अब उसलाई बचाउन सक्दैन। हिजकिया राजाको ठुलो महलले पनि उसलाई बचाउन सक्दैन। हिजकिया राजामा भएको करोडौँ लाखौँ सैनिकहरूले पनि अब उसलाई बचाउन सक्दैन। उसकोमा भएको हात हतियारले पनि उसलाई बचाउन सक्दैन। उसकोमा भएको गोठाला, उसकोमा भएको साम्राज्य, उसकोमा भएको धन र सम्पत्ति र मान र मर्यादाले अब उसलाई बचाउन सक्दैन। ऊ मर्नै पर्छ। अब जीवनको यस्तो ठाउँमा आइपुग्यो। श्रोता मित्र, हामीले पनि जीवनमा यस्तो धेरै व्यक्तिहरूसँग भेटेका छौँ। मैले पनि यस्तो धेरैजना दाजुभाइ दिदीबहिनीहरूसँग मेरो भेट भएको छ। यहाँहरूको भेटमा मलाई भन्नुहुन्थ्यो म मर्नेवाला थिएँ, म पक्का मर्नेवाला थिएँ, तर आज म बाँचेको छु, म जिउँदो छु। रुँदै रुँदै आँखाभरि आँसु पारेर यहाँहरूले आफ्नो जीवनको कथाहरू मलाई बाँडेका छन्। यहाँहरूले आफ्नो जीवनमा यस्तो आफ्नो जीवनमा घटेका कुराहरू मलाई भनेका छन्। भन्दै गर्दा यहाँले आफ्नो आँखाको आँसु थाम्न सकेका छैनन्। रुँदै रुँदै यहाँले बताउनु भएको छ। एकजना दिदी हुनुहुन्थ्यो नेपालमा, यहाँले एकपल्ट साह्रै मलाई दुःख लाग्यो। म मरिसकेको थिएँ, मलाई मर्यो भनेर फ्यालेका थिए, तर म बाँचेछु। एकजना दार्जिलिङको दाजुले भन्नुहुन्थ्यो गोर्खाल्यान्डको आन्दोलनमा 86 को आन्दोलनमा मलाई चाहिँ पार्टीको मान्छेले, अपोजिसन पार्टीको मान्छेले कुटेर मलाई खाल्टामा हालेको थिए। त्यो खाल्टामा चाहिँ धेरै लासहरू पहिलाबाट नै थिए अनि मलाई पनि मर्यो भनेर फ्यालेका थिए, तर म बाँचेछु, म बाँचे, आज म जिउँदो छु भन्ने। जीवनमा तपाईँ यस्तो कुरा धेरै कुरा भएको होला। मेरो जीवनमा पनि भएको छ। सानो हुँदाखेरि यस्तै 2 वर्षको उमेर, सायद 2-2.5 वर्षको उमेरमा थिएँ होला। मेरो आमा बाबाले मलाई भन्नुहुन्थ्यो त मरेको थिइस् भन्नुहुन्थ्यो। अनि मैले कसरी मरेको थिएँ भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो तैँले सानोमा 1 बोतल मर्तेल खाएको थिइस् भन्नुभयो मलाई। 1 बोतल मर्तेल खाएको थिइस् अथवा त मरेको थिइस्, अनि म त मरिस् भनेर मेरो छोरा बचाऊ भनेर हातमा पक्रेर गाउँभरि म कुदेँ, कसैले बचाएन। अनि एकजना बाजेले भन्नुभयो लगेर केराको पातमाथि राख, तिम्रो नानीको भित्रभित्र मर्तेल खाएर चाहिँ जलेको छ, म चाहिँ मरिसकेको थिएँ अरे। अन्त ठिकै छ नि त, राखौँला भनेर अनि गाउँको मान्छेले आएछ, ल तपाईँको नानी मऱ्यो, यो छोरा तपाईँको मऱ्यो, ठुलो छोरा मऱ्यो, अब छोडिदिनुहोस्, माइ मार्नुहोस्, अब मरिसक्यो भनेर चाहिँ मलाई चाहिँ अब मऱ्यो भनेर चाहिँ यसरी राखेको थियो अरे। होइन, मेरो जीवनमा पनि भएको कुरा हो यो। सानोमा मर्छ, तर आज म बाँचेको छु, म जीवित छु, तपाईँहरूसँग भलाकुसारी कुरा गर्दैछु, रमाइलो कुराकानी गर्दैछु, आशिषमय कुराकानी गर्दैछु। मैले भन्नु खोजेको जीवनको यस्तो ठाउँबाट हामी गएका छौँ जहाँ हामी मरेका थियौँ भनेर सोचेका छौँ। अब बाँचिँदैन। धेरै श्रोताले यस भनिराख्नु भएको छ। तपाईँ पनि जानुभएको छ पक्कै पनि। हिजकिया राजा पनि नि जीवनको यस्तो ठाउँमा आइपुग्यो कि उसले अब उसको धन र सम्पत्ति उसलाई बचाउँदैन। अब उसको भएको धन र सम्पत्ति बेकार भयो। अब उसको धनले पनि उसलाई बचाउँदैन, उसको सम्पत्तिले पनि बचाउँदैन, उसँग भएको बहुमूल्य हिरा र मोतीले पनि अब उसलाई जीवन दान दिन सक्दैन। अब ऊ मर्छ, 1 मर्छ, 2 मर्छ, अब 3 मर्छ। परमेश्वरले भनिसक्नु भएको छ तेरो घरलाई ठिक गर, किनभने त मर्छस्, त निको हुँदैनस्। हेर्नुहोस् त कस्तो बिमार थिएछ होला नि। तपाईँलाई के लाग्छ? मलाई घरिघरि प्रश्न गर्नु लाग्छ के बिमार भयो होला नि हिजकियालाई, जसको कारणले ऊ बाँच्नै सक्दैन। किडनी फेल भएको कि क्या हो जस्तो लाग्छ, घरिघरि क्यान्सर पो भयो क्या हो जस्तो लाग्छ मलाई। अब त्यतिखेर क्यान्सर पनि थिएन, किडनीको प्रब्लम पनि मान्छेले थिएन, अरू कुनै बिमार होला। अहिले जस्तो भने जस्तो भनौँ न, अब किडनी फेल भयो, अब किडनी चेन्ज गर्दा पनि भएन भने त मान्छे मर्छ, डायलिसिस गर्दा पनि मान्छे मरिरहेछ नि त, होइन? आशा छैन नि त, आशा हुँदैन नि। आशा गुमाइसकेको अवस्थामा हामी जीवनको ठाउँमा यस्तो ठाउँमा आइपुग्छौँ कि श्रोता मित्र। अहिले मलाई देश र विदेशबाट मेरो आवाज एकैचोटि प्रत्यक्ष रूपमा तपाईँले सुनिराख्नु भएको छ। धेरै जोडिरहने श्रोताहरू पनि सायद तपाईँको जीवनको यस्तै ठाउँबाट पुग्नु भएको होला, जीवनको यस्तै ठाउँबाट तपाईँ गइराख्नु भएको होला। अब आशा छैन, अब मर्छु, अब मेरो लागि कुनै पनि बाटो छैन भनेर तपाईँ सोच्नु हुँदै होला। हिजकिया राजा पनि यस्तै ठाउँमा पुगेको थियो श्रोता मित्र। हिजकिया राजा पनि यस्तै ठाउँमा आइपुगेको थियो। तपाईँ पनि यतिखेर मेरो आवाज सुन्दै गर्ने जीवनको यस्तै ठाउँमा हुनुहुन्छ भने एकैछिन पर्खनुहोस् श्रोता मित्र। म तपाईँको लागि अत्यन्तै मिठो खबर र अत्यन्तै गुड न्युज तपाईँलाई सुनाएर मात्र आजको कार्यक्रम अन्त गर्न चाहन्छु। म तपाईँलाई आधी छोड्न चाहदिनँ कि म तपाईँलाई पुरै कथा सुनाउन चाहन्छु। आज म तपाईँलाई अत्यन्तै रमाइलो कथा सुनाउन चाहन्छु। हिजकिया राजाको आधा जीवनको कुरा मात्रै मैले गर्दैछु, अब अझै आधाको जीवन
कुरा मैले तपाईँलाईसँग गर्न बाँकी नै छ। एकैछिन बस्नु श्रोता मित्र, तपाईँ पनि हिजिकिया राजा जस्तै 1 मर्छ 2 मर्छ भन्ने ठाउँमा पुग्नु भएको होला। तपाईँको लागि आशा छैन होला, तपाईँको लागि कुनै पनि बाटो छैन होला, चारैपट्टि तपाईँले अन्धकार देख्नु भएको होला, चारैपट्टि तपाईँको निम्ति ढोका बन्द भएको होला। अब हुँदैन, सकिँदैन, जीवन यति नै हो, अब सकिँदैन भन्ने ठाउँमा तपाईँ पुग्नु भएको छ भने तपाईँलाई पनि डक्टरले हुँदैन भनेको होला। तपाईँको रुपियाँ, तपाईँको धन र सम्पत्तिले पनि तपाईँलाई अब बचाउन सक्दैन भन्ने कुरा तपाईँलाई मनभित्र लागेको छ भने यो कथा पुरा सुनेर मात्रै जानुहोस्। एकैछिन पर्खनुहोस् श्रोता मित्र, एकैछिन पर्खनुहोस् न, एकैछिन पर्खनुहोस्। म तपाईँसँग कुराकानी गर्दछु, तपाईँसँग कुरा गरेको मैले, तपाईँसँग श्रोता मित्र, तपाईँसँग कुरा गरेको मैले। हजुर, तपाईँसँग म कुराकानी गर्दैछु। तपाईँले जीवनमा सोच्नु भएको होला होइन त, म पनि हिजिका राजा जस्तै भइसकेँ, अब मेरो धन र सम्पत्तिले मलाई बचाउँदैन, अब मलाई मेरो धन र सम्पत्तिले बचाउँदैन, म मर्छु। अथवा तपाईँ यस्तो सोच्नु पनि भएको होला नि त, होइन म बाँचेर पनि के गर्नु र, म धरतीको बोझ भइसकेँ कि मेरो परिवारको लागि, म मर्नुपर्छ, म जसरी पनि मर्छु, मेरो लागि खर्च नगर्नुहोस्, खर्च गरेर म बाँच्दिनँ, मलाई कतै पनि नलानुहोस्, कहीँ पनि लानु आवश्यकता छैन, किनभने म मर्छु। तपाईँ जीवनको यस्तै ठाउँबाट गइराख्नु भएको त छैन श्रोता मित्र? पर्खनुहोस्, एकैछिन पर्खनुहोस्। 1 घन्टाको समय हामीसँग छ, भर्खर आधा घन्टा 45 मिनटको मात्रै कार्यक्रम भइरहेछ, अझै मसँग 15 मिनटको समय छ। यो 15 मिनटले हुनसक्छ तपाईँको जीवनमा एउटा नयाँ अध्याय सुरु हुनसक्छ। तपाईँको जीवनमा नयाँ जीवन तपाईँले पाउनुहुन्छ, नयाँ जीवनमा प्रवेश गर्नुहुन्छ सायद। यतिखेर भने एउटा मिठो गीत तपाईँको अगाडि राख्दैछु श्रोता मित्र, इन्जोय गर्नु होला। यो गीत एकदमै मिठो गीत छ, म तपाईँको अगाडि राख्न चाहन्छु, इन्जोय गर्नु होला। त्यस पछाडि पुनः फेरि म कार्यक्रममा फर्केर आउनेछु। जेम्स सुमन पाखरिङकै आवाजमा रहेको बादल पारी सुन्दर गाउँ गस्पल नेपालबाट लिएको छु, इन्जोय गर्नु होला। त्यस पछाडि फेरि पनि पुनः कार्यक्रम फर्केर आउनेछु। त्यतिखेरसम्म सेयर गर्दै गर्नु होला, साथीलाई इन्भाइट गर्दै गर्नु होला। बनिएको ठाउँमा जानेछु म एक दिन, जानेछु म एक दिन येशूको साथैमा, जानेछु म एक दिन, जानेछु म एक दिन येशूको साथैमा, येशूको साथैमा। बादल पारीको सुन्दर गाउँमा
मसँग लान्छु भनी तिम्रै घर पर्खी बस्छु सधैँ तिमीलाई आउँछौ लिन एक दिन मलाई बाछा बाँध्यौ तिमीले मसँग लान्छु भनी तिम्रै घर पर्खी बस्छु सधैँ तिमीलाई आउँछौ लिन एक दिन मलाई तिम्रो प्रेमको वचनले जिउन सिकायो मलाई तिम्रो प्रेमको बाचाले अटल बनायो मलाई आशा छ मलाई येशूसँग छाड्ने छैन कहिले मलाई हिँडिरहन्छु सधैँ उनीसँग अनन्तको घरमा पुग्नलाई छ मलाई येशूसँग छाड्ने छैन कहिले मलाई हिँडिरहन्छु सधैँ उनीसँग अनन्तको घरमा पुग्नलाई मसँग विश्वास छ पितासँग भेट्नलाई मेरो साथी येशू नै हो अनन्तको यात्रालाई बादल पारीको सुन्दर गाउँमा आदि बनिएको ठाउँमा जानेछु म एक दिन जानेछु म एक दिन येशूको साथैमा जानेछु म एक दिन जानेछु म एक दिन येशूको साथैमा येशूको साथैमा बादल पारीको सुन्दर गाउँमा श्रोता मित्र अब भनौँ न यहोशूलाई थाहा भयो अब मेरो धनले न त रुपियाँले न त सम्पत्तिले न त मेरो मान मर्यादाले मलाई बचाउन सक्छ अब म मर्छु मलाई मेरो धन र सम्पत्तिले बचाउन सक्दैन म मर्नुपर्छ मेरो मृत्यु निश्चित छ म केही दिन पछाडि मेरो घरलाई ठिकठाक गरिसके पश्चात म मर्नुपर्छ मलाई मेरो बहुमूल्य हीरा र मोतीले मलाई बचाउन सक्दैन
संसारमा यस्तो कुनै डक्टर छैन, कुनै यस्तो आयुर्वेदिक छैन, यस्तो कुनै दबाई छैन अब मलाई बचाउन सक्छ, म मर्नुपर्छ भन्ने कुरा अब हिजकिया राजालाई थाहा भयो। हिजकिया राजालाई थाहा भयो श्रोता मित्र, अब मलाई संसारको यस्तो कुनै शक्ति छैन जसले मलाई बचाउन सक्छ। अब मेरो धन र मेरो सम्पत्ति, मेरो मान अनि मर्यादा, मसँग भएका करोडौँको सम्पत्ति, करोडौँको साम्राज्यले पनि अब मलाई मृत्युको मुखदेखि बचाउन सक्दैन। मलाई मृत्युको मुखले मलाई निल्नेछ, म मर्दैछु। जीवनको यस्तो ठाउँमा आइपुग्यो कि राजा, जीवनको यस्तो ठाउँमा आइपुग्यो, अब मर्छ। अब के गर्ने त? उपाय के छ त? उपाय के छ त? के गर्नु त? अब के गरौँ त? अब मर्नै पर्यो, अब मरिन्छ, अब बचाउन सक्दैन के कुराले पनि। श्रोता मित्र, तपाईँ जीवनको यस्तै ठाउँबाट गइराख्नु भएको छैन? मेरो आवाज सुन्दै गर्ने धेरै श्रोताहरू यस्तै ठाउँबाट तपाईँ गुज्रिराख्नु भएको छैन? के आज हिजकियाको कथा जस्तै तपाईँको कथाहरू, तपाईँको जीवनको घटना त छैन? हिजकिया राजा जुन समस्याबाट, जुन परिस्थितिबाट, जीवनको जुन परिस्थितिबाट जाँदैछ, त्यही परिस्थितिबाट तपाईँ त गइराख्नु भएको छैन? हिजकिया राजाको जस्तै परिस्थितिको सामना गर्दै तपाईँ अब मृत्युलाई कुरेर बसिराख्नु हुने कोही तपाईँ मेरो आवाज सुन्दै गर्ने कोही त हुनुहुन्न? कोही हुनुहुन्छ? एकछिन पर्खनु श्रोता मित्र, यहाँ अझै हिजकियाको कथा सकेको छैन। यहाँ अझै एउटा आशा छ, यहाँ अझै एउटा बाटो छ। म भन्ने गर्छु श्रोता मित्र, तपाईँलाई लाग्छ कि जहाँ अब मेरो सबै बाटोहरू बन्द भयो, त्यहाँ एउटा बाटो खुलिन्छ। जहाँ तपाईँको सबै आशाहरू अन्धकार हुन्छ, त्यहाँ एउटा नयाँ बिहानी सुरु हुन्छ। तपाईँ जीवनको यस्तो मोडमा पुग्नुहुन्छ जुन मोडमा तपाईँ दोधारो बढ्नुभएको छ, त्यहाँबाट एउटा नयाँ बाटो तपाईँले पाउनुहुन्छ। श्रोता मित्र, हिजकियाको कथा यतिकै सकिँदैन। हिजकियाको कथा यसो लेखेको छ, जब उसको धन सम्पत्ति, मान मर्यादा, सुन चाँदी र हिरा मोती बहुमूल्य चिजले अब उसलाई बचाउँदैन भन्ने लाग्यो, तब हिजकियाले आफ्नो मुख बेत्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे। मलाई नि यस्तो मनपर्छ कि यो श्रोता मित्र, उसले नि उसलाई बनाउने, यो ब्रह्माण्डलाई बनाउने परमेश्वरको शरण स्थानमा गयो। यो मलाई अत्याधिक मनपर्छ, मेरो हृदयलाई छुन्छ। श्रोता मित्र, म तपाईँलाई यसकारण भन्छु कि मनको कुरा कार्यक्रम यो साधारण कार्यक्रम होइन। यसले जीवनलाई छुन्छ, जीवनलाई परिवर्तन गर्छ, नयाँ आशा दिन्छ, नौलो उमङ्ग दिन्छ, नयाँ विचार, नयाँ सोचमा अगाडि लैजान्छ। म तपाईँलाई भन्छु, तपाईँ जीवनको यस्तै ठाउँबाट जानुहुँदैछ भने एकचोटि तपाईँले हिजकियाको परमेश्वरलाई पुकारा गर्नुहोस्। जुन परमेश्वरलाई हिजकियाले पुकारा गरेको थियो, भित्तातिर फर्केर बाइबलमा लेखेको छ, उसले प्रार्थना गरे। उसले यसरी प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ लिएको छु। तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रुए भन्छ। श्रोता मित्र, यदि म पनि हिजकियाको प्रार्थना सुन्दै गरेको भए म पनि रुन्थेँ होला। बिचारा महाराजा, हेर्नुहोस् त, अन्तिम आएर उसको धन र सम्पत्तिले बचाउँदैन भन्ने लाग्यो। उसँग भएको करोडौँको साम्राज्यले उसलाई, बहुमूल्य चिजहरूले उसलाई बचाउँदैन भन्ने लाग्यो। यसै कारण ऊ सृष्टिकर्ता परमेश्वर कहाँ धुरु धुरु रुँदैछ। श्रोता मित्र, यो कथा अत्यन्तै मार्मिक छ। एउटा राजा जसले आफ्नो भएको सबै थोक गुमाउँदैछ उसले, र अब मृत्युमा जाँदैछ। अब उसको निम्ति कुनै उपाय छैन। जब नि श्रोता मित्र तपाईँको कहीँ पनि आशा लाग्दैन नि, कहीँ पनि तपाईँले उपाय देख्नुहुन्न नि, चारैपट्टि अन्धकार देख्नुहुन्छ नि, एकचोटि हिजकिया जस्तो प्रार्थना गर्नुहोस् न। परमेश्वरले तपाईँको निम्ति बाटो खोल्नुहुन्छ। परमेश्वरले तपाईँको निम्ति आश्चर्य कर्म गर्न सक्नुहुन्छ। एकचोटि मनको कुरा कार्यक्रमबाट जुन परमेश्वरको कुरा गर्दैछु, जुन हिजकिया राजाको कुरा गर्दै जुन परमेश्वरको
परमेश्वरको ब्रह्माण्डलाई सृष्टि गर्नेको कुरा गर्दैछु नि, त्यो परमेश्वरलाई एकचोटि प्रार्थना गर्नुहोस् न हिजकियाले जस्तै। तपाईँको आँसुलाई बुझ्ने केवल परमेश्वर मात्र हुनुहुन्छ। तपाईँ जीवनको यस्तै ठाउँबाट गइराख्नु भएको छ भने सायद तपाईँ यतिखेर विदेशमा हुनुहुन्छ, घरदेखि बाहिर हुनुहुन्छ, टाढो हुनुहुन्छ। कोरोना भाइरसको कारणले गर्दाखेरि तपाईँले आफ्नो काम दाम सबै तपाईँकोबाट लुटिएको छन्। घरमा पैसा पठाउन सक्नु भएको छैन, परिवार बिजोग भएको कुरा तपाईँले सुनिराख्नु भएको होला। घरमा आमा बिमारी छ, श्रीमती बिमारी छ, नानीहरूको स्कुल लाउनु पर्ने फिस छैन, तपाईँ विदेशमा हुनुहुन्छ। के गरौँ न कसो गरेर भइरहेको छ। म तपाईँलाई एउटा आइडिया बताउँ, अत्यन्तै मिठो कुरा बताउन चाहन्छु। हिजकियाले जस्तो प्रार्थना गर्नुहोस् न। बाइबलमा लेखेको छ, तब परमप्रभुको वचन फेरि पनि यसैया कहाँ आयो र परमेश्वरले भन्नुभयो, गएर हिजकियालाई भन्, तेरा पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने, मैले तेरो आँसु देखेँ। सदाभित्र परमेश्वरले भन्नुभयो कि तेरो पिता दाउदको परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने, मैले तेरो आँसु देखेँ। श्रोताभित्र जब सबै ठाउँ बन्द हुन्छ नि, जब तपाईँको दिमाग, तपाईँको विचार, तपाईँको कुनै पनि कुराले जब काम गर्नु छोड्छ नि, तपाईँ एकचोटि हिजकियाको परमेश्वरलाई पुकारा गर्नुहोस् त, उत्तर निश्चय आउनेछ। आमेन भन्नुपर्छ जस्तो लाग्यो श्रोतामित्र। हामीले आमेन आमेन भन्नुपर्छ जस्तो लाग्यो, त्यतिखेर आमेन भनेर कमेन्ट्स गर्नुपर्छ जस्तो लाग्यो श्रोतामित्र। बाइबलले भन्छ, मैले तेरो प्रार्थना सुने, तेरो आँसु देखेँ। श्रोतामित्र, सायद तपाईँको प्रार्थना, तपाईँले गर्दै गरेको प्रार्थना आजसम्म सुनाइरहेको छैन होला। तपाईँको आँखाको आँसु कसैले देखेको छैन होला, तर हिजकियाको परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ। थाहा छ तपाईँलाई? आज बेलुकी तपाईँले गर्दै गरेको पुकारा, गर्दै गरेको प्रार्थना हिजकियाको परमेश्वरले सुन्नु भएको छ। तपाईँको आँखाको आँसु देख्नु भएको छ, तपाईँको आँखाको आँसु देख्नु भएको छ। श्रोतामित्र, कति जीवनको गाह्रो परिस्थितिले तपाईँलाई रुन बाध्य बनाएको छ। सायद तपाईँले आफ्नो मनको कुरा कसैलाई भन्न सक्नु भएको छैन, तपाईँ भित्र भएको त्यो व्यथालाई कसैको अगाडि पोख्न सक्नु भएको छैन। यता पनि समस्या देख्नुहुन्छ, यता पनि ऋण देख्नुहुन्छ, यता पनि ऋण देख्नुहुन्छ, माथि पनि ऋण, तल पनि ऋण, पर पनि समस्या, त्यहाँ पनि समस्या, ऊ पनि बिमार, घरको मान्छे पनि बिमार, आफै पनि बिमार, नानीहरू लथालिङ्गे जीवनको यस्तो ठाउँबाट गइराख्नु भएको होला नि। श्रोतामित्र, परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ आज बेलुकी, अनि तपाईँको आँखाको आँसु देख्नु भएको छ। अनि परमेश्वरले भन्नुहुन्छ, बाइबलमा लेखेको छ, मैले तेरो प्रार्थना सुने, मैले तेरो आँखाको आँसु देखेँ, म तेरो आयु 15 वर्ष बढाइदिनेछु। बोलो यीशु मसीह की जय, बोलो यीशु मसीह की जय। हेर्नुहोस् त, परमेश्वरले हिजकियाको प्रार्थना सुन्नुभयो र 15 वर्षको आयु थपिदिनु भयो। वास्तवमा ऊ मर्नु पर्ने थियो, ऊ मर्थ्यो, अब उसलाई कुनै पनि संसारको यस्तो कुराले बचाउन सक्दैन थियो। तर परमेश्वरले हिजकियाको प्रार्थना सुन्नुभयो, हिजकियाको आँसुलाई देख्नुभयो। परमेश्वरले आयु बढाइदिनु भयो। आयु बढाइदिनु भयो भन्नुको मतलब के हो? मतलब अब ऊ मर्दैन, अझ 15 वर्ष उसले राज्य गर्नु सक्छ, अझै उसले अनन्त मजाको जीवन 15 वर्ष जिउन सक्छ। हाँसेर खुसी भएर नाचेर मजाले परमेश्वरको प्रशंसा गर्दै उसले अझ 15 वर्ष मजाले जिउन सक्ने भयो नि त। श्रोतामित्र, तपाईँ जुन समस्याबाट गइराख्नु भएको छ, तपाईँ जुन कष्टबाट गइराख्नु भएको छ, तपाईँले कति दिनदेखि प्रार्थना गरिराख्नु भएको होला। तर म तपाईँलाई भन्छु, तपाईँको जीवनको समस्याको अन्त हुँदैछ। परमेश्वरले तपाईँलाई फेरि पनि आशिषले भर्नुहुन्छ, फेरि पनि उहाँले उहाँको महिमाले भर्नुहुन्छ।
परमेश्वरले फेरि पनि पहिलो महिमाभन्दा पछिल्लो महिमा अझ शक्तिशाली रूपमा तपाईँको जीवनमा ल्याउनुहुनेछ। फेरि पनि परमेश्वरले रिस्टोर गर्न सक्नुहुन्छ। परमेश्वरले फेरि तपाईँको भत्किएको तम्बुलाई, बिग्रेको तम्बुलाई, च्यातिएको तम्बुलाई, भत्किएको जीवनलाई, बिग्रेको जीवनलाई, च्यातिएको जीवनलाई, फाटेको जीवनलाई, पुरानो भएको जीवनलाई परमेश्वरले फेरि पनि आयु बढाइदिन सक्छ। फेरि पनि परमेश्वरले तपाईँलाई नयाँ जीवन दिन सक्छ। तपाईँ जीवनमा हरेस खाएर यतिखेर मनको कुरा कार्यक्रम सुनिराख्नु भएको होला। धेरैजना श्रोताहरू, मलाई थाहा छैन तपाईँ जीवनको कुन परिस्थितिबाट मनको कुरा कार्यक्रम सुनिराख्नु भएको छ। पक्कै पनि आज परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ। परमेश्वरले तपाईँको प्रार्थनालाई उत्तर दिनुहुनेछ। हिजकियाको परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिन उहाँ सधैँ तयार हुनुहुन्छ। आज बेलुकी तपाईँको प्रार्थना सुनाइ भएको छ। तपाईँको आँखाको आँसु इजरायलको परमेश्वरले देख्नु भएको छ। इजरायलको परमेश्वरले तपाईँको आँखाको आँसु देख्नु भएको छ। हिजकियाको परमेश्वरले तपाईँको आँखाको आँसु देख्नु भएको छ। श्रोता मित्र, सायद तपाईँको यो मैले भन्दै गर्दा कतिजना तपाईँको आँखाबाट आँसु चुइरहेको होला, आँसु बरर झरिरहेको होला। कतिजनाले आफ्नो आँखाको आँसु थाम्न सकेको छैन। तपाईँ खुसी हुनुहोस्, किनभने परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ। तपाईँको प्रार्थना सुनवाई भएको छ। वाह श्रोता मित्र, तपाईँको प्रार्थना सुनवाई भएको छ। तपाईँ त्यो कष्टमा रहिरहनुहुन्न। अब त्यो कष्ट केही दिनको लागि मात्रै हो। अब त्यो कष्ट, त्यो जीवनमा आएका चुनौतीहरू तपाईँको लागि पाहुना जस्तै मात्रै हो, फर्केर जानेछ। तपाईँको जीवनमा आएका कष्ट र पीडापूर्ण जीवन, कष्टपूर्ण जीवन, दर्दले भरेको जीवनको अन्त परमेश्वरले गर्नुहुँदैछ। अब तपाईँलाई यस्तो एउटा नयाँ जीवन दिनुहुनेछ जहाँ परमेश्वरले तपाईँको निम्ति खुसी भने खुसी मात्र ल्याउनुहुनेछ। होला तपाईँ जीवनमा रुनु भएको होला, धेरैचोटि तपाईँ परमेश्वरको उपस्थितिमा गएर हाँसु बगाउनु भएको होला। तपाईँलाई लाग्दै थियो परमेश्वर पनि छैन कि क्या हो, खोइ त भन्ने लागेको थियो होला। तर म तपाईँलाई भन्न चाहन्छु श्रोता मित्र, परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ। परमेश्वरले तपाईँको आँखाको आँसु पुस्नु भएको छ। तपाईँ रुनुहुँदैछ नि, तपाईँको आँखाको आँसु पुस्नुहोस्, किनभने परमेश्वरले तपाईँ रोएको देख्नु भएको छ। तपाईँको मनलाई दह्रो पार्नुहोस्, किनभने तपाईँको मन भाँचिएको परमेश्वरले देख्नु भएको छ। तपाईँ आफूलाई बलियो पार्नुहोस्, परमेश्वरले तपाईँ टुक्रिएको परमेश्वरले देख्नु भएको छ। परमेश्वरले तपाईँको आँखाको आँसुलाई पुस्न सक्नुहुन्छ। तपाईँको घाउहरूलाई, तपाईँको चोटहरूलाई निको गर्न सक्नुहुन्छ। कहिले नपुरिने, कहिले जाति नहुने घाउहरू, चोटहरू, दर्दहरू निको हुन सक्छन्। इजरायलको परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ। इजरायलको परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ। श्रोता मित्र, यतिखेर म प्रार्थना गर्न चाहन्छु तपाईँको लागि। मलाई सुन्दै गर्ने श्रोताहरू जीवनको यस्तै ठाउँबाट गएको होला, तर आज यहाँहरूको प्रार्थना सुन्नु भएको छ, आँखाको आँसु देख्नु भएको छ। जीवनको यस्तै ठाउँबाट धेरै श्रोताहरू गइरहेको होला। यतिखेर के गरौँ र कसो गरौँ, जीवनको कता जानुपर्ने, कुन निर्णय लिनुपर्ने, कतापट्टिबाट जीवनलाई अगाडि बढाउनु पर्ने, यस्तै जीवनको गाह्रो परिस्थिति र अन्योलतामा जीवन जिरहेका होलान्। प्रभुजी, कति रोएका होलान्, कति धेरै आँसु बगाएका होलान् यहाँहरूले। सायद घरकै मान्छेले पनि यो आँखाको आँसु नदेखेको होलान्, यति धेरै रोएको होलान्। सायद हुनसक्छ धेरै श्रोताले यसरी पनि भनेको होलान्, मैले त कति प्रार्थना गरेँ तर मेरो प्रार्थना सुनाइ भएन। तर आज तपाईँ प्रभुले हामीलाई तपाईँको वचनद्वारा, यो कथाद्वारा सिकाउनु भएको छ। हिजकियाको प्रार्थना सुन्नु मात्र भएन, आँखाको आँसुलाई पनि तपाईँले देख्नुभयो। त्यति मात्र गर्नु भएन, हिजकियालाई फेरि पनि एउटा नयाँ जीवन दिनुभयो। तपाईँले आयु थपिदिनु भयो। प्रभु, म प्रार्थना गर्छु यतिखेर धेरै श्रोताहरू टुक्रिएको होलान्, च्यातिएको होलान्, फाटिएको होलान्, जीवनमा जोड्नु नसक्ने गरी फुटेको होलान्।
तपाईँ मात्र निको गर्ने प्रभु हुनुहुन्छ। तपाईँ मात्र जीवन दिने परमेश्वर हुनुहुन्छ। तपाईँको निगाह, तपाईँको आशिष तपाईँको प्रिय छोराछोरीमाथि सदा सर्वदा भइरहेको। तपाईँ परमेश्वरले आफ्नो मुहार तपाईँको छोराछोरीमाथि चम्काउनुहोस् येशू ख्रीष्टको नाममा। आमेन आमेन। आदरणीय श्रोता मित्र, यहाँलाई आजको कार्यक्रम कस्तो लागेको छ जाँदा जाँदै तपाईँले आफ्नो फेसबुक वालमा सेयर गर्नुहोला र मेसेन्जरमा सेयर गर्नुहोला र साथीहरूलाई कार्यक्रमको विषयमा बताउनुहोला। परिचय दिनुहोला। मनको कुरा कार्यक्रम अत्यन्तै रमाइलो कार्यक्रम छ। साथी आउनुहोला। 9 देखि 10 बजे हरेक बेलुकी हुन्छ। आउनुहोस् है साथी भनेर तपाईँको साथीलाई इन्भाइट गर्नुहोला। तपाईँले पाउनुभएका आशिष हामीलाई मेसेन्जर मार्फत पठाउन सक्नुहुन्छ। मनको कुरा कार्यक्रमको यदि तपाईँ फेसबुक साथी हुनुहुन्छ भने हामीलाई मेसेन्जर मार्फत पठाउनुहोला। यदि तपाईँसँग इमेल छ भने mankaakura2020@gmail.com मा तपाईँले आफ्नो बहुमूल्य आशिषहरू पाउनुभएका आशिषहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँले पाउनुभएका आशिषहरू हामीलाई भिडियो बनाएर पनि पठाउन सक्नुहुन्छ। धन्यवाद। तपाईँको भिडियो पठाउनु भयो भने हाम्रो विश्वासको पाला युट्युबमा हामी अपलोड गर्नेछौँ श्रोता मित्र। यस कारणले गर्दाखेरि अब भने श्रोता मित्र पक्कै पनि आजको 1 घन्टाको बसाइ रमाइलो अनि एकदमै रमाइलो भएको छ भनेर विश्वास राख्न चाहन्छु। र यतिखेर भने एउटा मिठो गीत राख्न चाहन्छु। सामुएल पोर्तेलको आवाजमा रहेको मिठो गीतको साथमा यहाँबाट म बिदा हुन चाहन्छु। भोलि फेरि अर्को एउटा नयाँ कथाको साथमा भेट्ने बाचाको साथमा आजको कार्यक्रमको प्रस्तुता म विजय सुब्बालाई बिदा दिनुहोला। जय मसी, नमस्कार, शुभरात्रि, गुड नाइट। तिम्रो अनुग्रहको ऋणी छु म येशू, तिम्रो प्रेमको वर्णन गरौँ कसरी। तिम्रो अनुग्रहको ऋणी छु म येशू, तिम्रो प्रेमको वर्णन गरौँ कसरी। ओहो ला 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 तिम्रो अनुग्रहको जिन्दगीमा एउटा आशा बनिदियो, अर्थहीन यो जीवनलाई अभिषेक बनाइदियो। लक्ष्यहीन यो जिन्दगीमा एउटा आशा बनिदियो, अर्थहीन यो जीवनलाई अभिषेक बनाइदियो। येशू तिमीले, येशू तिमीले तिम्रो अनुग्रह